জারো খোকি ওই গন গন দেখি নে লাছেড় কাখমে রাখি গরি দেউ পারে ছেড় বেসার পানি ওই মন মন তাতার খানু হাই না আতিনু হস্পিটাল জানু হাই यो मन तिम्रै ओई गन गन भरमा पर्दैछ आछु आउला दस्तो पो गर्दैछ का गया छौ ओई मन मन अरुलाई छोला नि टाउको पनि दुखेको होला नि लाग्दैन कि ओई गन गन विश्वास मेरे खोकी मात्र लागेको हो धेरै कोरोना सेनिटाइजर मास्क लैजाऊ सञ्चालिका पवित्र आरम तेल मौलिक संस्कृति हाम्रो शान हाम्रो पहिचान संस्कृति संरक्षण अनि प्रवर्धन गर्ने हाम्रो अभियान नमुना कला संग्रहालय निर्माण अभियान सँगै कलाघरको प्रस्तुति कार्यक्रम दरोधरी फाइटमा यहाँलाई हार्दिक स्वागत गर्दछौ। हजुर, यति बेला तपाईँहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानलमा त्यस्तै गरी सिद्ध बाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र सँगसँगै विभिन्न रेडियो मार्फत पनि हामीलाई सुनिरहनु भएको छ। सिन्धुलीबाट रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ। त्यस्तै गरी रामेसाबाट रेडियो तामाकोशी 97.5 मेगाहर्ज र काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 मेगाहर्ज मार्फत हामीलाई सुनिरहनु भएको छ। तपाईँ रेडियो सुन्नुहुने अनि भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णलाई एकमुष्ट कार्यक्रममा स्वागत गर्दै एकदमै कोरोनाको कहरको बेला छ, कोरोनादेखि अनि आफ्नो स्वास्थ्यप्रति सचेत अनि सजग रहनुहोला भन्न चाहन्छु र हामी पनि एकदमै सचेत अनि सजग हुँदै यहाँहरूमा कलाघरको प्रस्तुति विभिन्न कार्यक्रमहरू लिएर उपस्थित भइरहेका छौँ। आज पनि हामी ढिला नगरिकन आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ। सदा चाहिँ दरो दोहोरी फाइटमा दोहोरीमा फाइट गर्नको लागि आज पनि हामीले एकदमै मिठो रमाइलो यहाँले नै मन पराउनु भएको भाग लिएर उपस्थित भइसकेका छौँ। आकाशैमा ओइ गनगन चिल घुमे फनन मेरो माया कति छ भनन, साँच्चीकै एकदमै यहाँले मन पराउनु भएको भाकामा हामी आजको दरो दोहोरी फाइट गर्न लागिरहेका छौँ। सङ्गम थापा त्यस्तै गरी प्रतिमा अर्यालको मिठो स्वरमा रहेको यसै भाकामा हामी यहाँहरूमा दरो दोहोरी फाइट राख्नेछौँ। सबैभन्दा पहिला यसै गीतका सम्पूर्ण वास्तविक सर्जकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको बसाइमा भने कलाघरको सम्पूर्ण कलाघर परिवार हामी उपस्थित भइसकेका छौँ। यहाँहरूलाई नै मनोरञ्जन सँगसँगै मनोरञ्जनको माध्यमबाट नै केही सन्देशमूलक कुराहरू पनि यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ। आज भने यसै भाकामा दोहोरीको फाइट गर्नको लागि कलाघर परिवार उपस्थित भएका छौँ। गाउनको लागि भने आज पुरुष मित्रतर्फ हुनुहुन्छ जीवन थापा मगर भाइ हुनुहुन्छ। आजको बसाइमा हामी उहाँलाई स्वागत हजुर सधैँ मादल बजाएर यहाँलाई मनोरञ्जन दिने भाइ आज दोहोरीमा फाइट गर्नको लागि एकदमै जोडतोडका साथ उपस्थित भइसक्नु भएको छ भने सँगसँगै उहाँसँगै दोहोरी गाउनको लागि जीवन थापा मगरका आफ्नै दिदी हुनुहुन्छ सञ्चिता थापा मगर हुनुहुन्छ महिला मित्रतर्फ। र त्यस्तै गरी सञ्चिता थापा मगरलाई क्रमशः भाका छोपेर साथ दिनको लागि आजको बसाइमा हुनुहुन्छ रिता बिक हुनुहुन्छ, त्यस्तै गरी गङ्गा ठटाल हुनुहुन्छ, त्यस्तै गरी माथिल्लोपट्टि रोमा हुनुहुन्छ मनिषा गौतम हुनुहुन्छ, त्यस्तै गरी मेनुका कार्की हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ भने यता पुरुष मित्रलाई भाका छोपेर साथ दिनको लागि आजको बसाइमा पदम वर्मा शाखा हुनुहुन्छ, त्यस्तै गरी पवन देवकोटा हुनुहुन्छ, त्यस्तै गरी सरोज गौतम हुनुहुन्छ र त्यस्तै गरी गीता थिङ हुनुहुन्छ आजको बसाइमा। र वाद्यवादनमा रहेर साथ दिनको लागि आज भने मादल बजाउनको लागि शिशिर सिद्ध हुनुहुन्छ यहाँको माझमा भन्दै अब भने ढिला नगरिकन आजको दरोधोरी फाइट सुरु गर्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, रेडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला है त। Dohori fighta, para para, karo, karo.
भिडियो अन्तिम सम्म हेर्नु होला को लाग्छ त साइट कलाघरको प्रस्तुति कार्यक्रम मलाई ओइ गन गन माया त गर्छौ नि फेरि किन टाढा पो सार्छौ नि सामाजिक दूरी कायम गरेको मेरो दिलमा ओइ गन गन तिम्रो नै छाप कोरोनाले दियो नि तनाव भन्छु कुरा ओइ गन गन नगर माइन तिम्रै काख होस् क्वारेन्टाइन कोरोना
कोरोनाले ओइ घन घन बनायो बित्यास खोकी पनि लाग्या छ ख्यास ख्यास जरो खोकी ओइ गन गन देखिने ल छेड काखमे राखी गरी देऊ परे छेड तिम्रै ओइ गन गन भरमा पर्दैछ आछु आउला दस्तो पो गर्दैछ ले ओइ गन गन भाको हो बिरामी दाइने हात देऊ अब सिरानी I'm
भई आइसोलेसन कति खानु गन गन बेसार पानी तिमलाई छोड़ी म कतै नजानी खोलीको ओइ गन गन पानी नै सुकी खोक्दा खोक्दै पक्लकै ढल्छु कि मनमा बोकी चिसो लार लागेको हो खोकी माछो माछो भ्यागु तो होला नि
बादल ठोकी ओई गन गन हाथ मेरो दुख्या छ सुर पनि भासेर सुख्या छ लाग्दैन कि ओइ गन गन विश्वास मेरे खोकी मात्र लागेको हो धेरै लाग्दैन कि ओइ गन गन विश्वास मेरे खोकी मात्र लागेको हो धेरै आकाशैमा ओइ गन गन सिर घुम्यो बनाना मेरो माया कति छ बनाना टाउको पनि दुखेको होला याद ओइ गन गन बढ्दै पोगा छ दुख्या हैन टाउको चाहिँ चिला छ तिम्रो याद ओइ गन गन बढ्दै पोगा छ हरले गर्यो कि अट्याक झन झन साह्रो ओइ गन गन चिलायो बढी जुम्राहरूले खेल्यो कि कबड्डी Oh,
छैनौ कि सर सफाई माया गरी ओइ गन गन जुम्रालाई खुवाउँछु नि वर्ष दिनमा एकचोटि नहुन्छु लौरा भन्न हे भन हे अघि देखि ओइ मन मन चुमचुमा गरेको लौन प्रभु के सुन्न परेको गरी ओइ गन गन औषधि खुवाइदेऊ न तातो पानी तताएर नुहाइदेऊ न ढाडको मैल ओइ गन गन माडेर फालौली छाला खुइले तिमीले पालौली Bye.
खोरमा राखी ओइ गनगन चारो नि खन्याइदेऊ लु त आछ खोयाले कनाइदेऊ जस्तै ओइ गन गन रहेछ मन त्यति साह्रो हेपेर नभन सचेत बन भन्दा न माने सचेत भई ओइ गनगन ओछ्यानमा गुजुल्टी तिम्रे प्रेममा मार्ने हो डुबुल्की गरी ओइ गनगन नजिक सरु त उसो भए मैले के गरु त
सचेत भरा घर मई बस है स्वस्थ भई ओइ गन गन सचेतको बार छुट्ने बेला के दिन्छौ उपार उपहार दिँदै आजको दोहोरी सकिएको छ। साँच्चीकै दोहोरीमा जस्तै कति साथी साथी बीच, कति प्रेमी प्रेमिका बीच भेटघाटका कुरा भए, अब अन्य माया पिरतीका कुराहरू हुन सक्छन्, भेट्ने कुराहरू हुन सक्छन्। हामीले यो दोहोरीबाट यो कोरोनाको कहरमा सबै सचेत भएर घरै रहनुहोला भन्दै एकातर्फबाट हामीले सन्देशमूलक र अर्कोतर्फबाट अलिकति मनोरञ्जनात्मक यहाँलाई सन्देश दिइरहेका थियौँ। यहाँलाई दोहोरी कस्तो लागेको छ? तपाईँहरू पनि यो कोरोनाको कहरको बेलामा साँच्चीकै आफ्नो प्रेमी प्रेमिकालाई उपहार सेनिटाइजर अनि मास्क दिनुहुन्छ भन्ने पूर्ण विश्वास लागेको छ हामीलाई। सबैजना एकदमै सचेत भएर रहनुहोला, हामी पनि यो कोरोनाको कहरमा सचेत अनि स्वास्थ्यप्रति एकदम सजग रहँदै यहाँलाई हामीले विभिन्न मनोरञ्जन सँगसँगै केही सन्देशमूलक प्रस्तुतिहरू दिइरहेका छौँ। आजको दोहोरी यहाँलाई कस्तो लागेको छ? भिडियो हेर्ने तपाईँ सम्पूर्णले कस्तो लाग्यो प्रतिक्रिया पनि छोड्न नबिर्सिनुहोला। र आगामी दिनहरूमा दरो दोहोरी फाइट कस्तो विषयवस्तुमा आउनुपर्छ, कस्तो विषयवस्तु उठान गर्दा अझ राम्रो हुन्छ भने यहाँलाई मनमा लागेको छ भनेदेखि कमेन्ट छोडेर जानुहोला। हामी यहाँहरूको सल्लाह सुझाव अनुसार भोलिको दिनमा दरो दोहोरी फाइटलाई अझ बढी सुधार गरेर यहाँहरूमा लिएर आउनेछौँ भन्दै हामी आजको बसाइबाट पनि बिदा हुने बेला भइसकेको छ। आज बिदा भएनौँ भने अर्को भागमा हामी कसरी भेट्ने भन्ने हुन्छ। र तपाईँहरूले हामीलाई कलाकार सिन्धुली युट्युब च्यानल त्यस्तै गरी सिद्ध बाबा एचडी टेलिभिजन मार्फत हेरिरहनु भएको थियो र सँगसँगै रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज र रेडियो तामाकोशी 97.5 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्ज मार्फत सुनिरहनु भएको थियो। रेडियो सुन्नुहुने अनि भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णमा हार्दिक धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यतिन्जेलसम्म रेडियोमा रहेर साथ दिनुहुने सम्पूर्ण प्राविधिक मित्रहरूमा पनि हार्दिक सम्मान अनि धन्यवाद व्यक्त गर्दै फेरि अर्को बसाइमा हामी यस्तै दरो दोहोरी फाइट लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कलाकार परिवारलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।